जिल्ला सुरक्षा समितिको सम्पूर्ण टिमले चाहिँ आजको सवारी साधनको मुभमेन्टको सम्बन्धमा ठाउँ ठाउँमा गएर हामीले चाहिँ अनुगमन गरेका छौँ। खास गरी अब यहाँ विभिन्न चेक पोइन्टहरूमा अलि सवारी साधन बढेको जस्तो देखिन्छ। खास के छ भने अहिले हस्पिटलहरूमा बिमारीको सङ्ख्या बढ्दै गएको अवस्था र त्यो बिमारीलाई भेट्ने अथवा चाहिँ विभिन्न औषधि सामग्रीहरू पुर्याउने आफन्तलाई के अरे उपचार क्रममा भेट्ने क्रममा अलिकति यो सवारी आगमनको सङ्ख्या आज बढेको देखिन्छ। त्यही भएर आज हाम्रो सम्पूर्ण जिल्ला सुरक्षा समितिको निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF र थप यसलाई कडाईको रूपमा कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ यो पुनः यसलाई कडाईका साथ गर्ने भन्ने सन्दर्भमा हामी मिटिङ राखेर यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने कुरा म जानकारी गराउन चाहन्छु। प्रायः जस्तो सबैले जति आगमन गरिरहेका सबै चालकहरूले उहाँहरूको पासहरू पनि हेऱ्यो, केही कसैले यो झुक्क्याएर खास गरी अब के अरे बाहिर हस्पिटलको राखेको देखिन्छ र भित्र चाहिँ अब त्यो के अरे विभिन्न सामग्रीहरू डेलिभरी गर्ने हिसाबले खास गरी अब यो पिज्जाहरू डेलिभरी गर्ने हिसाबले यो झुक्क्याएर के अरे चाहिँ प्रयोग गरेको पनि देखियो। त्यही भएर त्यस्ता व्यक्तिहरूले हामीले नियन्त्रणमा ल्याएको छौँ, उहाँहरूले चाहिँ हामी कारवाही गर्छौँ र अन्यको हकमा वास्तविक हिसाबले जसले चाहिँ यहाँ मुभमेन्ट गर्नुपर्ने हो अथवा चाहिँ अत्यावश्यक सेवामा जो कार्यरत हुनुहुन्छ र जो विशेष काम परेर हस्पिटल तथा उपचार क्रममा जाने हिसाबले जो आउनुभएको छ उहाँको लागि चाहिँ हामीले चिन्ता गरेर कति हाम्रो पढाइको रूपमा चाहिँ यसलाई चाहिँ कार्यान्वयन गरेर त्यसरी झुक्क्याउने अनावश्यक रूपमा चाहिँ के अरे आगमन गर्ने त्यस्ता व्यक्तिहरूको पासपोर्ट चेक गरेर हामीले चाहिँ कारवाही गर्नेछौँ। प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।